दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत जंगम सर यहाँलाई स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ ठिकै छ सर म सिधै विषयवस्तुतिर प्रवेश गर्न चाहे भर्खरै नेकपा एकीकृत समाजवादी पार्टीले तिनवटा मन्त्री र एउटा मुख्यमन्त्रीको आश गरिरहेको छ जसले चाहिँ भर्खरै प्रधानमन्त्री प्रचण्डसँग वार्तामा पनि बस्यो के छ तपाईँको यसमा प्रतिक्रिया अब उनीहरू गठबन्धनभित्र सक्ने अथवा नसक्ने उनीहरू गठबन्धनभित्र लिने नलिने भन्ने कुरा त उनीहरूको बिचको कुरा हो हामीलाई टाउको दुखाइ पनि छैन फेरि यो 16 मन्त्रालय अहिले प्रधानमन्त्रीको काँधमा छ यो मन्त्रालय त बाँडफाँड गर्नु नै बेस हुन्छ चाँडो अनि त्यसपछि अलिकति स्मुथली चाहिँ नि सरकार चल्न सक्छ अहिले हेर्नुहोस् 1.5 महिना भइसक्यो कुनै पनि मन्त्रालयको केही फाइलै अगाडि बढेको छैन सबै चाहिँ डेडलक भएर बसिरहेको छ अब यो अवस्थाले लामो समय लानु त हुँदैन त्यसकारण मन्त्रीलाई त नियुक्ति गर्नैपर्छ मन्त्रालयमा लिडरसिप चाहियो तर अब त्यसमा कसले कति लिने भने हामीलाई के टाउको दुखाइ छ र अब यो नै त्यति स्थायी होइन यो 5 वर्ष चल्दै चल्दैन यो सरकार होइन फेरि अब तिनवटा मन्त्रालय उसले माग्यो या 2 मन्त्रालय माग्यो त्यसमा हाम्रो केही टिप्पणी छैन 5 एउटा खाओस् 25 वटा मध्ये सबै चाहिँ मतलब के भनेदेखि तपाईँको चाहिँ नि माओवादीले चलायो भने चलाओस् होइन अब त्यो हामीलाई टाउको दुखाइ भएन तर सरकारले मतलब पूर्णता पाउनु पऱ्यो र काम चाहिँ नि प्रशासन काम सुचारू रूपले चालु हुनु पऱ्यो यो चाहिँ हाम्रो लक्ष्यतिर हो अब काङ्ग्रेसले कतिवटा लिन्छ माधव कुमार नेपालले कतिवटा लिन्छन् जसपाले कतिवटा लिन्छ अरू पार्टीले कति लिन्छन् त्यो टाउको दुखाइ भएन हामीलाई त्यसले केही फरक पनि पार्दैन हामीलाई जस्तो सरले भर्खरै भन्नुभयो यो सरकारले 5 वर्षसम्म पूर्णता पनि पाउँदैन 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 कहाँ पाउँछ जस्तो कि आम रूपमा के चर्चा चलिरहेको छ भनेदेखि अब नेकपा एमाले चाहिँ प्रधानमन्त्रीका लागि शेरबहादुर देउवालाई प्रस्तावै गरिसक्यो अब माओवादी सरकारमा हुँदैन सरकारमा रहँदैन रहने अवस्था हुँदैन अब एमाले र कङ्ग्रेस मिलेर चाहिँ सरकार बनाउने भनेर बनाउँछन् होला भनेर भन्ने विश्लेषण भइरहेको छ अहिले अलिक त्यति बेला अलिक बेला बेला भएको छैन पहिलो त के भने पहिलो फेजको काम के भयो भने यो राष्ट्रपति उपराष्ट्रपति चुनाव सकियो दोस्रो फेज के भयो भने विश्वासको मत लिनु पर्ने लिए अब तेस्रो फेज भनेको यो पहिलो मन्त्री परिषदको चाहिँ पूर्णता हुन्छ अनि त्यसपछि अनि राजनीति सुरु हुन्छ अनि यसलाई हटाउने कसरी हटाउने भने ट्रिक सुरु हुन्छ अब त्यो ट्रिक र षड्यन्त्रलाई पनि मतलब के भने मान्छे त फुटाउनुपर्छ केपीलाई केपीको षड्यन्त्रलाई अहिले चाहिँ नि मतलब कुनै किसिमको बाटो बनिरहेको छैन जब यो काङ्ग्रेसको प्रतिनिधित्व कसले गर्छ विमलेन्द्र निधिले गर्ने हो कि पूर्णबहादुरले गर्ने हो कि प्रकाश मानले गर्ने हो कि र अन्य कुनै सदस्यले गर्ने हो त्यसमा भर पर्छ काङ्ग्रेसमा फुटुने जुटुने कुरा किनभने अब फेरि मन्त्री मण्डलमा अब कुन कुन चाहिँ नि डिपार्टमेन्ट अथवा कुन कुन मन्त्रालय कसले कसले कुन कुन पार्टी लिने भन्ने कुरा बेग्लै छ फेरि त्यसैले चाहिँ नि के छ भने यो कमाउ मन्त्रालय लिन चाहन्छन् सबैले माओवादीले कमाउ मन्त्रालय लिन चाहन्छ तपाईँको चाहिँ के अरे काङ्ग्रेसले कमाउ मन्त्रालय लिन चाहन्छ राम्रो मन्त्रालय प्रभावकारी मन्त्रालय जहाँ काम गरेर देखाउँछ कमाउ मन्त्रालय चाहिँ कुन कुन हुनसक्छ गृहहरू गृह त पहिलो कमाउ मन्त्रालय हो दोस्रो चाहिँ तपाईँको चाहिँ अर्थ हो त्यसपछि तपाईँको शहरी विकास छ अनि अलिअलि वन छ त्यसपछि परराष्ट्र छ कमाउ मन्त्रालय छ नि होइन जसबाट राम्रो कमाइ हुन्छ मन्त्रीहरूको यो पार्टीको ठेक्कापट्टा लाग्दा उद्योग छ अहिले उद्योग बेच्न एकदम 4-5 वटा उद्योग बेच्नको लागि तयार बनाएर राखेका छन् त्यो उद्योग एउटा बेच्यो भने कमसेकम तपाईँको 8-10 करोड रुपियाँ पार्टीलाई फाइदा हुन्छ कमिसन आउँछ अब यस्तै छ नि अब के हुन्छ यी मन्त्रालय पाएँ भनेदेखि चाहिँ अथवा सबैजनालाई यिनै मन्त्रालय चाहना यिनीहरूको चाहना चाहिँ यो छ भनेपछि मैले ठ्याक्कै सरलाई सोधेको चाहिँ के थियो भनेदेखि नेकपा एमाले चाहिँ अब प्रधानमन्त्रीको लागि शेरबहादुरलाई अप्नाउला त अहिले होइन अलिकति काम गरिदिनु पऱ्यो नि झगडा गराउनु पऱ्यो होइन वैमनस्यता ल्याउनु पऱ्यो विक बनाउनु पऱ्यो अनि त्यसपछि बाहिरबाट आवाज उठाउँदै अनि त्यसपछि चाहिँ शेरबहादुरसँग मिल्छन् त्यसरी के एकैचोटि शेरबहादुर अहिले जानेनन् त्यो सबैलाई मूर्ख बनाउनै सकिनन् नि अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ राष्ट्रपति चुनावमा बाजी मारेका छन् शेरबहादुरले होइन अब अहिले प्रचण्डलाई चाहिँ आफ्नो पक्षमा लिन तयार भइसके शेरबहादुर अब हिजो जबकि प्रचण्डलाई प्राइम मिनिस्टर बनाउने एमाले थियो होइन तर त्यो अवस्थाले हेर्दा अहिलेको चाहिँ अवस्थामा चाहिँ नि एमाले तुरुन्तै केही गर्न सक्दैन
अब कहिले गर्छ भने पहिले त यो मन्त्रीमण्डल पूर्णता पाउनु पर्यो. मन्त्रीमण्डल पूर्णता पाइसकेपछि सबैमा क्लास हुन्छ. जस्तो अब जसपामा पनि झगडा हुन्छ, त्यसपछि तपाईँको उसमा के अरे माधव कुमार नेपालको पनि झगडा हुन्छ. किन तिनवटा शिव मन्त्री मन्त्रालय दिन्न भनेर हुनसक्छ, दुइटामा उसले ओके गर्नुपर्छ. दुईजना को दिने? त्यहाँ कमसेकम दर्जनभन्दा बढी छन् मान्छे आकाङ्क्षीहरू होइन. भन्ने बित्तिकै त माधव कुमार नेपाललाई पनि गाह्रो हुन्छ. यी छ महिना म पठाउँछु फलानु तिनजनालाई, अनि छ महिनापछि फलानलाई पठाउँछु भने पहिलेको जस्तो गर्नु पऱ्यो. पहिले पनि माधव कुमार नेपाल त्यसै गरे हो नि. काम गरिराखेका मन्त्रीहरूलाई झिकाएर फेरि अर्को मन्त्री बनाए, त्यसले गर्दा पार्टी विक हो होइन. तर त्यो पनि गर्न सक्छन् माधव कुमारले. तर त्यो राम्रो चलन होइन कि. एउटा मन्त्रीलाई फेर्नखरि राज्य कोषको कमसेकम पनि 50 लाख खर्च हुन्छ. अब 50 लाख रुपियाँ खर्च गरेर मन्त्री फेरेर के गर्ने? 3 महिना 4 महिना मन्त्री फेरेर होइन. अब कुनै हिसाब किताबै छैन कि यिनीहरूसँग. मात्रै मन्त्रालय चाहियो, मन्त्री चाहियो, आफ्नो मान्छे मन्त्री बन्नु पऱ्यो, सुविधा लिनु पऱ्यो, पैसा आफ्नो मान्छेलाई बाँड्नु पऱ्यो, बस त्यही मात्र ध्याउन छ. जस्तो त्यस कारणले अहिले चाहिँ हामीले के हेर्नुपर्छ भने काङ्ग्रेसबाट कसले लिडरसिप लिन्छ त्यो उपप्रधानमन्त्री भइहाल्छ. त्यस जसपाबाट चाहिँ जो हुन्छ त्यसले पनि उपप्रधानमन्त्री लिन्छ, सके नसके लिँदैन. त्यसपछि तपाईँको अब माधव कुमार नेपालको तिनजनामा को मन्त्री बन्छन् र माओवादीमा अरू को थपिन्छन्? यसो भर पर्छ कि. अब माओवादीमा पनि त खाउँ आ गएर बसिरहेछन्. अर्थ मन्त्रालय चाहियो माओवादीलाई, गृह मन्त्रालय पनि चाहियो होइन. काङ्ग्रेसलाई पनि किन छोड्छ, गृह मन्त्रालय किन छोड्छ, अर्थ मन्त्रालय किन छोड्छ? बढी त मतलब काङ्ग्रेसको कोटामा पर्छ मन्त्रालय. त्यस कारणले यो सबै चाहिँको चाँजो पाँजो मिलेर चाहिँ सिद्धिसकेपछि अनि जब काम गर्न थाल्छन् 1.5 महिना 2 महिना हुन्छ, त्यसपछि अनि भत्काउने चलखेल सुरु हुने. अनि भत्काउने चाहिँ जस्तो केही समय अगाडिको संसद बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारले अथवा पुष्पकमल दाहाल प्रचण्डजीले फेरि बैशाखतिरै अर्को विश्वासको मत लिनुपर्ने अवस्था आइपुग्न सक्छ भनेर एउटा त्यो एउटा ऊ झटारो जस्तो हानिदिनु भएको छ. बैशाख भने त आइसक्यो होइन, जो बैशाख त नहोला त्यही साउन भद्र केही समय पछाडि फेरि दसैँ अगाडि हुन्छ. दसैँ अगाडि नै प्रचण्डले फेरि पनि विश्वासको मत लिनुपर्छ. प्रचण्डले लिनु पर्ला वा यिनीहरूलाई अपदस्थ गरेर चाहिँ अर्को आउला भन्न सकिन्न. जसका लागि चाहिँ नेकपा एमालेको महत्त्वपूर्ण भूमिका के हुनसक्छ? होइन, नेकपा एमालेको महत्त्वपूर्ण भूमिका चाहिँ के भने ऊ त प्रतिपक्षमा छँदैछ, दोस्रो ठुलो दल पनि हो. त दोस्रो ठुलो दलसँग कतिजना मिल्दा मतलब के भने मन छ भनौँ न एउटा कुरो. माओवादीमै मिल्न सक्छ, वाम वाम एकता पनि हुनसक्छ, हुन सक्दैन भन्ने यहाँ चाहिँ विश्लेषणै गर्ने. किनभने यो चाहिँ राजनीति नै होइन, यिनीहरू चाहिँ खाउ नीति हो, बाँडफाँड नीति हो, कमाउ नीति हो, राजनीति होइन यो. यहाँ इमान्दारिता पनि छैन, जवाबदेहिता पनि छैन, सर मतलब के भने जनतामा गएर के भन्ने भन्ने कुरा लाज पनि छैन यिनीहरूलाई. जसमा लाज छैन नाङ्गो नाचिरहेछन् भने अब यिनीहरू के गर्छन् भनेर अन्दाजै गर्न सकिन्न कि. कस्तो नेपालको राजनीति जस्तो मलाई केही समय अगाडि एकजना विश्लेषकले भन्नुहुन्थ्यो, म एउटा विश्लेषण यहाँ एउटा विश्लेषक गरेर जान्छु, एउटा विश्लेषण गरेर जान्छु, ठ्याक्कै म घरमा पुगिसक्दाखेरि अर्कै मैले विश्लेषण गरेँ भन्दा चाहिँ धेरै परको अर्को समाचार आइपुगिसकेका हुन्छ नेपालको राजनीतिमा. त्यही नै हो लगभग त्यही नै हो, किनभने के हुन्छ कसो हुन्छ भन्ने कसैले अन्दाजै गर्न सक्दैन, विश्लेषण गर्न सक्दैन. त्यसैले मैले अहिले बोलिरहेको छैन नि होइन. अब वैशाखमा चाहिँ नि मतलब के केपीले मतलब भने वैशाखमा चाहिँ नि विश्वास म त अर्को लिनुपर्छ, त्यो होइन. दसैँभन्दा अगाडि भन्ने मैले बोलेँ नि त्यो, किनभने अहिलेको सिनारीले त्यो बताउँछ. अहिले आजको आज त भोलि त बिग्रिन्न. भर्खरै चाहिँ नि मतलब के भने राष्ट्रपति चुनाव सकिएको छ, भर्खरै चाहिँ तपाईँको चाहिँ नि विश्वास मत लिएको छ, अहिले चाहिँ फाल्ने कुरा. अब यहाँ कम्पोजिसन कस्तो हुन्छ, मन्त्रीमण्डलको कम्पोजिसन कस्तो हुन्छ, को मान्छे सिनारीमा आउँछन् होइन, कसले के मन्त्रालय पाउँछ. त्यहाँ लुट गर्ने मन्त्रालय जो पाउँदैन त्यो मान्छे रिसाइहाल्छ होइन. लुट या त लुट्ने न हो, मन्त्रीमण्डल चलाउने होइन नि, देशको सम्पत्तिलाई लुट्ने, जनताको सम्पत्तिलाई लुट्ने, खाने र पार्टीलाई चाहिँ पोस्ने र आफ्नो मान्छे बनाउने, त्यही चाहिँ खेल चलिरहेको छ. त्यस कारणले शुद्ध राजनीति पनि छैन यहाँ होइन. यही हुन्छ भनेर भन्न सकिने अवस्था पनि छैन. त्यो मान्छे विश्लेषक ठिक भन्यो, उसले आफ्नो विचार ठिक भने हो. किनभने मतलब अहिले हामीले एउटा सोध्छौँ, हाम्रो विश्लेषण भनेको कस्तो हुन्छ भने अङ्कगणित जस्तो हो कि विश्लेषण भनेको. जस्तो हामीले विश्लेषण गर्दा के हुन्छ, 2+2=4 भन्ने हुन्छ
विश्लेषण ठ्याक्कै फोरै निकाल्छ है. अब त्यहाँ चाहिँ मतलब के भने अङ्कगणितबाट बाहिर गइयो भने 2+2 5 पनि हुनसक्छ, 2+2 8 पनि हुनसक्छ. जस्तो कि ठ्याक्कै भनिदिनुहोस् तपाईँहरूले विश्लेषण गरेको अङ्कगणितमा 2+2 जोड्दा 4 हुन्छ, तर नेपालको राजनीति 2+2 5 पनि हुनसक्छ, 8 पनि हुनसक्छ. 8 पनि हुनसक्छ. त्यस कारणले यो अङ्कगणितीय मतलब हिसाबमा विश्लेषण चलेन. त विश्लेषण नचलिसकेपछि यो के हो भने गैर मतलब के भने राजनीतिक व्यवस्था हो अथवा राजनीति होइन, यो भाँड नीति हो. यहाँ चाहिँ नि सच्चा चाहिँ सेवकले चाहिँ राज्य गर्न गएका छन्, डाँकाहरूले राज्य गर्न गएका छन्, लुट गर्न गएका छन् भन्ने कुराको नतिजा पनि हो कि यो. जस्तो अब तपाईँहरू विश्लेषकहरूले पनि झटारो हान्नुपर्ने बेला भयो नेपालको राजनीतिलाई विश्लेषण गर्दाखेरि 2+2 4 जो भन्नुभयो तपाईँले, भनिसकेपछि तपाईँले पनि झटारो हान्नुपर्ने भयो होला नहोला तरिकाले. कसरी झटारो हान्ने? अब मैले बोलेको कुरा नपुग्ने भएपछि मैले बोल्ने कुरै भएन. त्यस कारणले मतलब हेर र पर्ख, पर्ख हेर त्यसै बोल भन्ने पक्षमा छु. अब त्यही पनि तपाईँहरू आउनुहुन्छ, बोल्नै पर्छ, हेर्नुहोस् होइन. अब किन तपाईँहरूले विश्वास गर्नुभएको छ फेरि धेरै मतलब के भने हाम्रा श्रोता र दर्शकहरू छन्, ए भरत जङ्गमजीले के बोल्नुहुन्छ त उहाँको विचार के छ त भनेर पर्खि पनि राख्यो होला. त्यस कारण हामीले बोल्नै पर्छ. त्यसैले अब बोल्न पर्दा चाहिँ के हो भने यो वैशाख चाहिँ होइन, दसैँ अगाडिसम्म यो सरकार गिर्छ, पक्का पक्की गिर्छ. र अर्को सरकार कुन आउँछ भनेर अहिले अनुमान गर्न सकिन्न. हुनसक्छ एमाले र चाहिँ मतलब के शेरबहादुरको चाहिँ मेलमिलाप होला, हुनसक्छ एमाले र चाहिँ मतलब के प्रचण्डको मेलमिलाप होला, जुन पनि सम्भावना छ कि असम्भावना छँदै छैन. यहाँ नेपालको राजनीतिमा कुनै किसिमको त्यो गणितीय हिसाब चल्दै चल्दैन, विश्लेषण चल्दै चल्दैन. तपाईँलाई अघि नै भने 2+2 8 पनि हुन्छ, 2+2 10 पनि हुन्छ. अनि किन भयो भने त सोध्ने कुरै छैन, किनभने यो राजनीति नै होइन, यो भाँड नीति हो. मैले अघि नै भने नि त्यसैले संविधान पनि त्यस्तै कच्चा छ. हेर्नु, कुनै पनि समयमा संविधानले स्थायी सरकार दिएन, दिन सक्दैन, अब पनि दिन सक्दैन. कमसेकम संविधानले एउटा मतलब के अरे ग्यारेन्टी चाहिँ एउटा पदावधि चाहिँ अवधि पुरा चाहिँ गर्ने 5 वर्षको सरकार दिनुपर्ने हो नि, अहिलेसम्म दिन सकेको छैन र अहिले पनि दिनेन. यो पक्का हो, किन भनेको मतलब के अरे यो संविधान नै यति कमजोर छ कि देश चलाउनै सक्दैन, सरकारै दिन सक्दैन, देश कसरी चल्छ? अन्त के भने भडुवाको मात्र काम हो, यहाँ त नराम्रो मात्रै हुने भयो, जनता सताइने भए देश चाहिँ नि मतलब के भने अधोगतिमा जाने भयो र पैसा सकिने भयो, कर तिरेको पैसाले उद्योग गर्नुपर्ने, व्यापार गर्नुपर्ने, जनतालाई चाहिँ नि मतलब के भने राहत दिनुपर्ने, समृद्ध नेपाल बनाउनु पर्ने, त्यो नभएर केवल लुटेर खाने भाँडो भएको छ. त्यही हो, त्यही हुन्छ. त्यसैले हामीले केही बोल्न सक्ने अवस्था छैन. जस्तो कि राष्ट्रपति निर्वाचनसम्म आइपुग्दाखेरि सत्ता गठबन्धन एक थियो, उपराष्ट्रपति निर्वाचनसम्म आइपुग्दाखेरि सत्ता गठबन्धनले आफूलाई एक ठाउँमा उभ्याउन सकेन. सँगसँगै अहिले चाहिँ जो उपेन्द्र यादवको पार्टीबाट उपराष्ट्रपति हुनुहुन्छ, उहाँ जो त्यो राष्ट्रपति उपराष्ट्रपति भएको अहिले सांसद त्यो ठाउँ खाली छ, त्यहाँ चाहिँ सिके राउतको पार्टीले चाहिँ त्यो कोटा मागिरहेको छ, त्यो स्थान मागिरहेको छ. हो यिनै यस्तै विविध कारणले गर्दाखेरि सत्ता गठबन्धन चाहिँ छत्ताछुल्ला हुन्छ, भत्किन्छ भनेर भन्ने जो छ नि. अब त्यहाँ उपेन्द्र उठ्ने विचार गरेर चाहिँ गरेको हो त्यो राम शाह यादवलाई चाहिँ तपाईँको उपराष्ट्रपति बनाएपछि खाली हुन्छ, त्यसपछि उसको फुल फ्लेजेड चाहिँ मतलब के अरे बल लगाएर चाहिँ नि उपेन्द्र यादव जित्ने भन्ने थियो. अब यता तपाईँको सिके राउतले नि किन छोड्छन् होइन, उनले पनि गर्छन्, त्यसैले अब जसले जित्छ अब हेरौँ, पैसा जसले खर्च त्यसले जित्ने हो. यही कारणले चाहिँ सत्ता गठबन्धन भत्किन्छ भनेर भन्ने छ नि. किन भत्किन्छ, नभत्किने कुरै छैन. यो छ चितवनको चुनाव छ, फेरि चितवनको चुनावले नि एउटा चाहिँ विशेष महत्त्व राख्छ. चितवनको चुनावमा नि रविले उठ्न पाउँछै पाउँदैन भन्ने प्रश्न छ. त्यस कारणले चितवन चुनावमा अब मतलब के भने उमेशको दावा छँदैछ, काङ्ग्रेसको काङ्ग्रेसकै सरकार छ होइन, र अब त्यसैले अब के हुन्छ भनेर केही भन्न सकिने अवस्था छैन. जस्तो हामी कार्यक्रम अन्त्य अन्त्यतिर छौँ, अहिले जुन सरकार छ यो सरकारले यो मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन, यो पूर्णता नपाउनुको कारण के देख्नुहुन्छ? होइन, यो पूर्णता नपाउनुको कारण के भने यहाँ चाहिँ तपाईँको राजनीति अनुसार देश चलेको छैन, राजनीतिमा सिद्धान्त छैन, राजनीतिमा चाहिँ इमान्दारी त छैन, राजनीतिमा विश्वास छैन. यहाँ त मतलब के भने जसले जे गर्दै पनि हुने, जसले जति सके लुट्नु पनि पाइने भएको हुनाले अब यही मन्त्रीमण्डलमा अहिले 16 सिट खाली छ, त्यसमा
प्रचण्डले कति थप्ने माओवादीले काङ्ग्रेसले कसको लिडरसिपमा थप्ने र के मन्त्रालय लिने त्यही मिलिरहेको छैन अहिले अहिले यिनीहरूको मिटिङका मिटिङ बिहानै मिटिङ बेलुका मिटिङ छ है अब गृह चाहिने मात्र किन का उसले छोड्नेवाला छैन माओवादीले होइन अब उप प्रधानमन्त्री भएपछि गृहमा हुनुपर्छ भने काङ्ग्रेस दावा गरिरहेको छ है काङ्ग्रेसमा कसले चाहिँ मतलब के नेतृत्व गर्ने भन्दाखेरि अब प्रकाश पनि उप प्रधानमन्त्री भइसक्यो प्रकाश भएर उप प्रधानमन्त्री हुनु पऱ्यो विमलले निर्मित उप प्रधानमन्त्री भइसक्यो ऊ पनि उप प्रधानमन्त्री हुनु पऱ्यो होइन अब पूर्णबहादुरले नि गृहमन्त्री चलाइसक्यो ऊ पनि गृहमन्त्री हुनु पऱ्यो त यस्तो किसिमको चाहिँ को चाहिँ मतलब हुन्छ या शशाङ्क कोइराला जाने हो कि राज्यमा अब को जान्छ त्यसपछि मात्र हामी हिसाब गर्न सक्छौँ अनि त्यो ग्रुप गइसकेपछि लिडरसिप कसको हुन्छ भने काङ्ग्रेसमा त्यसैको हुन्छ अब त्यो लिडरसिपले तपाईँको चाहिँ प्रचण्डको प्राइम मिनिस्टरसिपलाई सहयोग गर्छ गर्दैन त्यो पनि हुन्छ अब त्यहाँ त मन्त्रालयमा हरेक कुरा चाहिँ तपाईँको पास गर्ने मन्त्री परिषदमा पास गर्ने झगडा हुन नि सक्छ अब मतलब के भने जबरजस्ती फागुन एघारलाई चाहिँ नि के जनआन्दोलन दिवस जन के क्रान्ति दिवस भनेर जबरजस्ती प्रचण्डजीले गरे होइन सार्वजनिक बिदा दिनुभयो उहाँले सार्वजनिक बिदा दियो दिनै नहुने त्यो कालो दिवस हो के को जनतन्त्र दिवस राष्ट्रिय दिवस हो र त्यो कालो दिवस जस्तो पृथ्वी जयन्तीको दिन पनि बिदा दिइन्छ नि त ठिक छ पृथ्वी जयन्तीको दिनमा दिनै पऱ्यो पृथ्वीनारायण शाहले आर्जेको मुलुक यो होइन प्रचण्डले चाहिँ केही गरेका छैन यो मुलुकको लागि पृथ्वीनारायण शाहले मात्रै हो कि के हो प्रचण्डले के गरेछ मान्छे मारेछ अरू के गरेछ के गरेछ बताउनु मलाई धर्मनिरपेक्षता सङ्घीयता अनि धार्मिक राज्यमा धर्मनिरपेक्षता गरेर चाहिँ उनले ठुलो काम गरे त क्रिस्चियनबाट पैसा अलिकति खाएर कति खायो होला क्रिस्चियनबाट 10 करोड खायो 20 करोड खायो होला अरबै त खाएनन् क्रिस्चियनबाट पनि थोरै थोरै खाएर चाहिँ देशलाई बेचे देशको धर्मलाई बेचे कस्तो धर्मनिरपेक्षता सङ्घीयता प्रचण्डहरूको अथवा भनौँ माओवादीहरूको डिजाइन होइन विदेशी शक्ति हो होइन माओवादीहरूकै डिजाइन हो उनीहरूको जबरजस्ती हो विदेशी शक्तिले त नगर भनेको थियो भारतले नगर्नु भनेर रोक्न आएको थिएन अहिलेको जुन परराष्ट्र मन्त्री त्यतिखेर सचिव थिए उनले 72 सालको चाहिँ नि असोजको चाहिँ नि 1 गते आएर रोक्न खोजे उनले रोकेन वास्तवमा नेपालमा चाहिँ धर्म यो धर्मनिरपेक्ष पनि गर्नु हुँदैन र नेपालमा चाहिँ संवैधानिक गर्नु हुँदैन अहिले रोक भन्दाखेरि राताराची यिनीहरूले पास गरेर पठाए त्यसैको नतिजा अहिले भोगिरहेछ जस्तो सरले भर्खरै भन्नुभयो यिनीहरूले क्रिस्चियनबाट मुलुकलाई क्रिस्चियनीकरण गरे मुलुक चाहिँ क्रिस्चियन भयो यिनीहरूले क्रिस्चियनबाट पैसा लिए अरबौँमा पैसा लिए होलान् भनेर भन्नुभयो जति क्रिस्चियन मुलुकहरूले नेपाललाई क्रिस्चियन बनाएर अझ भन्नु धर्मनिरपेक्षता मुलुक बनाएर चाहिँ के पाए उनीहरूले के लाभ लिए त होइन उनीहरूको आफ्नो धर्म प्रचार भयो नि सबैको धर्मको चाहिँ एउटा आफ्नो अहम्ता हुन्छ नि होइन उनीहरूको धर्म प्रचार भयो यहाँ चाहिँ नि मतलब के भने 200 पनि मतलब के भने नेपालभरि 200 पनि मतलब के चर्च थिएनन् अहिले हरेक गाउँसम्म 10,000 लागतमा चर्च पुगिसक्यो हरेक जिल्ला जिल्लामा चर्च छ हरेक गाउँ गाउँमा छ हरेक वार्ड वार्डमा छ है त्यो त हरेक मान्छेलाई हरेक धर्म मान्न पाउने स्वतन्त्रता दिएको होइन स्वतन्त्र छ त धर्म परिवर्तन नै गर्नु पाउँदैन नि तर गरिरहेको छ मान्छेलाई ठिक लागेन जस्तो आज मानौँ फर एक्जाम्पल मानौँ म अहिले केही खाना खाइरहेको छु अथवा त्योभन्दा नि अर्को इक्जाम्पल जस्तो तपाईँ यहाँ बसिरहनु भएको छ तपाईँलाई यहाँ बस्ने ठाउँ ठिक लागेन म अर्को ठाउँमा बस्छु भन्न पनि नपाउने हो र होइन पाउँछ तर त्यसको सुझबुझ हुनु पऱ्यो त्यसको निर्णय शक्ति हुनु पऱ्यो निर्णय गर्न सक्ने शक्ति भएको मान्छे त अमेरिका गएर नि पैसा छैन अमेरिका गएर पनि पशुपति मन्दिर स्थापना गरेको छैन कुरो भन्नु होइन निर्णायक शक्ति भएको व्यक्ति हुनु पऱ्यो यहाँ त निर्णायक शक्ति नभएको व्यक्तिलाई लय लयमा लगाएर चाहिँ धर्म परिवर्तन गरेर चाहिँ जमातका जमात चाहिँ मतलब के अरे क्रिस्चियन बनाइरहेको छ त्यो भएन नि त्यसले गर्दा समाज भाँडियो समाजको परम्परा स्थिति भाँडियो भोलि जन्मिने केटाहरू चाहिँ अथवा बच्चाहरू चाहिँ मतलब के भने अर्को धर्मको भए जसले गर्दा हाम्रो नेपालीत्व समाप्त हुन्छ कुरा त्यो न हो पिर त्यो गराउनु हुँदैन कि आफ्नो देशको धर्म हुन्छ आफ्नो देशको परम्परा हुन्छ रीतिस्थिति हुन्छ अब गएर चाहिँ तपाईँको चाहिँ के अरे कुनै चाहिँ नि मतलब के भने अब जस्तो टिबेटलाई नै भन्नुहोस् न टिबेटमा चाहिँ धर्म राज्य हो त्यहाँ लामाहरू छन् त्यो लामाहरूलाई परिवर्तन गरेर देखाउनुहोस् त क्रिस्चियन एउटा क्रिस्चियन छैन नि त्यहाँ एउटा पनि छैन एउटा चर्च पनि छैन बरु बेजिङमा होला चर्च तर टिबेटमा छैन
So, त्यो चाहिँ किन यो नेपालमा चाहिँ किन हुनुहुन्थेन होइन त्यो किन चाहिँ पुरानै सभ्यतालाई निरन्तरता दिनुपर्ने थियो र त्यो त यहाँका मान्छे एउटा अल्पमतका अल्पबुद्धिका मान्छे परे समाजको चाहिँ मतलब के भने यो विकासको बारेमा अज्ञान मान्छे परे हैन आफ्नो परम्परा रीति स्थितिलाई ख्याल नगर्ने आधुनिक युग मा हामी जानुपर्छ भन्ने चाहिँ विचारका मान्छे परे जसले गर्दा क्रिश्चियनहरूले यिनीहरूलाई हात लिएर पैसा दिए र अब धर्मनिरपेक्ष राज्य स्थापना गर्दै हामीलाई त गाह्रो छ नि जस्तो म कार्यक्रमको अन्त्यतिर छु तपाईँलाई मेरो यो अन्तिम प्रश्न हुन्छ जस्तो कि हिन्दू धर्ममा मन्दिर हुन्छ होइन मन्दिर हुन्छ मन्दिरमा चाहिँ दलित समुदायको मान्छे जान पाउँदैन हो कहिले भने आज सेते दमाईहरू मन्दिरमा पस्नै नपाएका कारणले मृत्यु भएका उदाहरणहरू निस्किन्छन् नि एउटा दुईटा त तपाईँ अन्तर्जातीय यी त प्रतिनिधि घटना मात्रै हुन सक्छ जस्तो मानौ नेपालको हिन्दू धर्ममा जात व्यवस्था छ मान्नुहुन्छ नेपालको मन्दिर तपाईँ कहाँ कहाँ जानुभएको छ कहीँ पनि रोकटोक हुँदैन जसलाई रोक सबैलाई रोक्छ जस्तो पशुपतिनाथको चाहिँ गर्व गृहभित्र कसैलाई जानु मतलब पाइन्न त्यहाँ सबैलाई रोक्छ त्यहाँ जहाँसम्म व्यक्ति जान पाउँछ त्यहाँसम्म सबै व्यक्ति अनि यदि त्यो सत्य हो भनेदेखि यी घटनाहरू चाहिँ किन बाहिरिन्छन् जस्तो सोती समार भयो नवराज विकहरू अन्तर्जातीय प्रेमकै कारण पाँच पाँचजनाको हत्या हुनु पर्यो नवराजको यिनीहरू त सब मैले भनेको थिएँ मात्रै प्रतिनिधि घटना मात्रै हुन सक्छन् दबाएर राखेको त अझै हुन सक्छन् नि सुन्नुहोस् अन्तर्जातीय विवाहको त्यो सामाजिक चाहिँ मतलब के भने उनीहरूको चाहिँ नि लेनदेन अथवा सामाजिक चाहिँ नि अवस्था समस्या बेग्लै त्यसलाई ल्याएर मन्दिरमा नजोड्नुहोस् न मन्दिरमा तपाईँ भन्नुहोस् न यहाँ सार्की चाहिँ नि मतलब के यहाँ बानेश्वरमा तपाईँले देख्नुहुन्छ त्यहाँ तपाईँको चाहिँ नि छकु पोकु भन्ने देवी छ नि त्यहाँ सार्की छ तपाईँको कैयौँ ठाउँमा चाहिँ पोडेहरू छन् पुजारीहरू ऊ तपाईँ मैत्री पनि जानुहोस् त त्यो पोडेले बसिरहेको हुन्छ सूर्यविनायकमा जानुहोस् त पोडे बसिरहेको हुन्छ पोडे भने अछुतमा पनि एकदम तल्लो भन्छ नेवारहरू होइन कहीँ कसाईहरू छन् कपाली भनेको कुस्लीहरू छन् अब पाटनको चाहिँ तपाईँको चाहिँ उसमा जानुहोस् भीमसेन थानमा जानुहोस् त्यहाँ कुस्ले त्यहाँको पुजारी हो त कुस्लेलाई चाहिँ तपाईँको चाहिँ अछुतै भन्छन् यद्यपि हामी भन्दैनौँ तर कोही मान्छे भन्छन् उनीहरू पनि भन्छन् हामी अछुतै हो भन्छन् है तर तिनीहरू पूजा गर्छन् कहाँ रोकिया छ र खै म तोकिया देख्दिनँ म त कति सार्की पुजारी छन् दमाई पुजारी छन् बिकहरू पुजारी छन् कतिसम्म मगरहरू पुजारी छन् बाहुनै हुनुपर्छ जरुरी छैन नि त्यसैले अब उसमा स्वभक्ति भन्ने एकदम शक्ति केन्द्र छ हाम्रो स्वभावभक्ति भाव भगवती या विजेश्वरीमा होइन अब त्यहाँ जानुहोस् नेपाल धर्मनिरपेक्षता भन्दा हिन्दू बौद्धिक सनात हिन्दू सनातन धर्म नै ठिक थियो कि के हो त त्यही नै हिन्दू सनातन नै मतलब के भने हाम्रो लागि फिट हो र हामीले सनातनदेखि चलिआएको रीतिस्थिति नै चलाउनु पाउनुपर्छ त्यसमा बाह्य हस्तक्षेप हुनु भएन होइन भन्ने चाहिँ हाम्रो माग हो त्यसका लागि पूर्व राजा आउनु पर्यो के हो पूर्व राजा आउनु पर्यो राज संस्था त स्थापना हुनै पर्छ नि नेपालमा पूर्व राजा आउनु आउने नआउने भन्नुहोस् न राज संस्था आउनु पर्यो राज संस्था स्थापना हुनु पर्यो राज संस्था स्थापित भए नेपाल रहन्छ राज संस्था स्थापित गर्न सक्नु भए नेपाल रहँदैन यो चाहिँ मेरो अन्तिम कुरा हो हुन्छ हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद हस् धन्यवाद